सङ्घ संस्था नियन्त्रण ऐन 2016 अन्तर्गत रहेर संस्था रजिस्ट्रेसन ऐन 2016 अनुसार 30/7/15 अर्थात् अहिलेको संस्था दर्ता ऐन आउनुभन्दा अगावै घर बनाउँदाखेरि बेलैमा बुद्धि पुर्याउनुहोस्। डल्फिनको गुणस्तरीय र टिकाउ हुने CPVC PVC पाइप्स एन्ड फिटिङ मात्रै प्रयोग गर्नुहोस्। यो दर्ता भएको अवस्था पनि रहेछ र त्यसपछि अनवरत रूपमा यसले एउटा विज्ञताका साथमा काम गरिआएको अवस्था पनि भएको र एउटा कता कता हेर्दाखेरि व्यवसायमा यो संस्थाले एउटा आफूलाई पनि स्थापित पनि गरिसकेको अवस्था पनि भएको कारणले र अहिले त्यस्तो खास पनि विवाद नभएको र नेपाल सरकारले तोक्नु पर्ने पछिको दिनमा उसको अधिकारहरू नेपाल सरकारले तोक्ने अधिकारलाई चाहिँ यथास्थितिमा राखेर नै यथास्थिति होइन त्यसलाई चाहिँ तोक्न सक्ने अवस्था रहेकै कारणले गर्दाखेरि अब यो सम्बन्धमा फेरि संशोधन प्रस्ताव पनि आएको रहेछ। त्यो भएको हुनाले म चाहिँ नि यसमा यस संस्थाको सम्बन्धमा चाहिँ नि यही सभाबाट नै निर्णय हुनुपर्ने भन्ने मैले एउटा चाहिँ आफ्नो राय राखेको छु। विज्ञताको सम्बन्धमा उहाँहरूको त्यसमा त कतै केही विवाद अहिलेसम्म आएको मेरो जानकारीमा आउन सकेको छैन।